एकचोटि भगवान बुद्ध वेणु वनमा विहार गर्दै हुनुहुन्थ्यो। वेणु वन भनेको राजगृह जो अहिले बिहारमा पर्छ, त्यो बगैँचामा आफ्ना शिष्यहरू सहित विचरण गरिरहनु भएकै बेला उनका दाजु देवदत्त जो भिक्षुक भइसकेका थिए, जो साधक भइसकेका थिए, बेला बेला यिनलाई पनि ध्यान लागिसकेको थियो। तर यो ध्यानले देवदत्तलाई मूल उनको स्वभावलाई रूपान्तरण गर्न सकेन। याद राख्नुहोस् यो कुरा। हामी मध्ये धेरै मान्छेको भ्रम के हुन्छ भने ध्यान गर्ने मान्छे त त्यस्तो हुन्छ र बदल्नु पर्ने होइन र भन्ने ध्यान नगर्ने मान्छेको पनि आग्रह हुन्छ। किनकि बजारको हल्ला र बुझाइ के रहन्छ भने ध्यान गरिसकेपछि मान्छे पूर्णतया बदलिनु पर्छ। यो आशा पनि हो, यो बुझाइ पनि हो, यो देखाइ पनि हो। अनि आशा के भन्छ, ध्यान गर्ने मानी बहुतै फरक मान्छे, बहुतै शक्तिशाली मान्छे, बहुतै शान्त मान्छे, काम क्रोध लोभ मोह मद मत्सर ईर्ष्या डर आदि इत्यादिबाट मुक्त भएको मान्छे भन्ने हाम्रो सिधै बुझाइ हुन जान्छ, जो अर्ध सत्य मात्र हो। अर्ध सत्य यस अर्थमा माध्यम साधना नै हो, तर साधनामा टेकेर सत्यको पहिचान गर्न सकेन भने जिन्दगी भर साधना गरे पनि उसको मूल स्वभाव जुन छ त्यो स्वभाव बदलिँदैन हो। त्यसकारण मैले धेरै पल्ट भन्ने गरेको छु, यो ध्यान गर्नु भन्नु र गाँजा तान्नु भन्नु, ध्यान गर्नु भन्नु र रक्सी खानु भन्नु, बियर खानु भन्नु, ध्यान गर्नु भन्नु र 3 घण्टाको फिल्म हेर्नु भन्नु तात्विक फरक चाहिँ हुँदैन। किनकि सबै क्षणिक गरुन्जाल आहा हुन्छ। गर्न सक्यो तपाईँ आफ्नै मूल स्वभाव जो जेनेटिकल कोडमा आएको छ त्यो स्वभावै अनुसार बाँच्नुहुन्छ। क्यान यु इमेजिन? त्यसकारण 20 वर्ष ध्यान गरेका, 30 वर्ष ध्यान गरेका, 10 वर्ष ध्यान गरेका हामी मान्छे भेट्छौँ नि, तर तात्विक रूपमा यो मान्छे कुरा त पहिला भन्दा बढी गर्छन् यिनले, तर चरित्र यिनको पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ भन्ने बुझिरहेका हुन्छौँ। हामीले आफ्नो बारेमा नबुझे पनि हाम्रो बारेमा अरूले हिसाब किताब लगाइरहेका हुन्छन्। भले हामीलाई म चेन्ज भइसकेँ, पहिले जस्तो होइन म भन्ने त्यो ध्यानीहरूलाई भ्रम हुन्छ। फेरि ध्यान गरिरहेको छु म पहिला जस्तो होइन, पहिला भन्दा शान्त भएको छु, पहिला भन्दा सबै कुरा सरल भएको छ, सबै कुरा ठिक भएको छ। हो, पहिला भन्दा ठिक भएको हो, पहिला भन्दा सरल भएको हो, पहिला भन्दा रोग पनि गएको हो, अनुहारमा चमक पनि आएको हो, शरीरमा फुर्ती पनि बढेको हो। तर परिस्थिति च्याक्क बिग्रियो भने अनि फेरि पहिलाकै मान्छे निस्कन्छ। अहिले त परिस्थिति सबै ठिक भएकोले मात्रै एकचोटि परोस् कुनै परिस्थिति नराम्ररी निमुठियोस् अनि भित्रको राक्षस, भित्रको डर, भित्रको पीडा, यो जति पनि हामीले ध्यानको आवरणमा लुकाइदियौँ नि, ध्यानको आवरणमा, साधनाको आवरणमा जसलाई भित्र नै लुकाएर राख्यौँ, त्यो एकपछि अर्को फुट्ट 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 निस्कन्छ। त्यसकारण ध्यान त हाम्रो लागि अवेकनिङको माध्यम त बनेकै छैन, हिलिङको माध्यम मात्रै बनेको छ। यसले हामीलाई पहिला भन्दा चेन्ज गरेको छ। कहाँ गरेको छ? सरफेसमा, त्यो भनेको आवरणमा, त्यो भनेको बोक्रामा। बोक्रामा पलिस गरेको छ यसले, बोक्रामा परिमार्जन गरेको छ यसले, बोक्रामा सुधार गरेको छ यसले। सबै कुरा बोक्रा बोक्रा बोक्रामा भएको हुन्छ। यो कुरो आजको होइन, फेरि जहिले पनि यस्तै थियो यो। त्यसकारण
यत्रो ध्यान गरे पनि परिस्थिति आएपछि बल्ल थाहा हुन्छ म त लोभीको लोभी नै रहेछु, म त डरचेरोको डरचेरो नै रहेछु, म त जहाँबाट सुरु गरेँ त्यही रहेछ। हो तपाईँ त्यही हुनुहुन्छ। आवरण पो फरक भयो। भ्रम के पर्यो, म बदल्ने भन्ने भ्रम पर्यो। तपाईँ बदलेको होइन, तपाईँको लुगा बदल्यो, खोल बदल्यो, लाउने माला बदल्यो, लाउने टीका बदल्यो, खानेकुरा अब नन भेजबाट भेजमा पुग्नु भयो, त्यो सबै बदलेको हो। तर यो जम्मै आवरण हो। अहिलेसम्म जे जति बदलियो, बदलेका सबै कुरा आवरण हुन्, गुदी त बदलेकै छैन। र गुदी नबदलेसम्म साधनाको सार्थकता सिद्ध हुँदैन। याद राख्नुहोस् यो कुरा। अब यहाँ प्रसङ्ग फेरि बुद्धकालीन प्रसङ्ग छ, देवदत्तको प्रसङ्ग। देवदत्त बुद्ध कहाँ बसे र बुद्ध कहाँ बसेको धेरै समयपछि उपाली जो अर्हत भए, भद्दिय जो अर्हत भए, उपाली जस्ता भद्दिय जस्ता 6 जना अर्को साधकहरू र 1 जना देवदत्त सबैले एकसाथ मार्ग फल प्राप्त गरेका थिए। देवदत्तले त्यही बेला गहिरो ध्यानको अनुभूति गरेका थिए। अरू कोही अर्हत भए, कोही श्रोतापन्न भए, कोही अनागामी, कोही सक्रदागामी, ट्रान्सफर्मेसन बुद्धि नै बदलेका यिनीहरू। अनि यी सबैको बुद्धि बदल्ने क्रममा 7 जनाको समूहमा यिनी देवदत्त बहुत ध्यान, ओहो प्रभु मलाई आज अद्भुत ध्यान लाग्यो, अद्भुत, यो पो हो जिन्दगी, यो पो हो सत्य, यो पो हो मुक्तिको बोध भन्ने देवदत्तलाई त्यो बेला लागेको थियो। किनकि उनका आसेपासे त मुक्तै भए, त्यो बुद्धको उपदेशसँगै, त्यो बुद्धको सन्देशसँगै। र यो सन्देश र उपदेश सुन्दै सुन्दै उनलाई ध्यान लाग्दै लाग्दै शिखरमै पुगेको थियो देवदत्तलाई। तर देवदत्त भित्रको जन्मौं जन्मको कलुष पाप त्यो त आवरणले छोपेर मात्रै राख्यो। जब समय आयो तब त निस्कियो। याद राख्नुहोस् यो कुरा। बुद्धकै शिष्य भएकै हुन्, ध्यान लागेकै हुन्, बिहारमा बसेकै हुन्। यी सबै हुँदा हुँदै पनि देवदत्त खोलमा आवरणमा चेन्ज भयो। फेरि नभएको होइन, फेरि यो कुरा बुझ्नुहोस्। देवदत्तको त बहुत ठुलो विशेषता छ। किनकि भगवान बुद्ध पछि उनले राज्य छोडिसकेपछि सिधै राजा हुने हकदार देवदत्तै थिए। यो कुरा याद राख्नुहोस्। सिधै राजा हुने हकदार सिद्धार्थ गौतमले त्यो ठाउँ छोड्न साथ नै अब राजा हुने पालो कसको? देवदत्तकै हो। राजा हुने त्यो राज पदवीलाई पनि छोडेको फेरि देवदत्तले। चञ्चुनको मान्छे हो। जसरी बुद्धले गद्दी त्यागे त्यस्तै देवदत्तले पनि त्यागेका हुन्। त्यसकारण उनका अर्का भाइ महानाम शाक्य जो राजा भए उनले गद्दी त्यागेनन्, देवदत्तले त्यागे। त्यसकारण देवदत्तको योगदान, देवदत्तको त्याग, देवदत्तको ध्यान, देवदत्तले बुद्धलाई जिन्दगी भर पछ्याएकै हुन्। यार सबै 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 गरेकै हुन्। तर देवदत्तलाई सत्यको बोध भएन। पोइन्ट टु बी नोटेड। देवदत्तलाई ध्यानको माध्यमबाट, साधनाको माध्यमबाट सत्यको बोध भएन। अनि सत्यको बोध नभएपछि के हुन्छ त? वर्षौं बित्यो, घरबार परिवार सबै त्यागेकै हो। अनि वर्षौं बित्दा सत्यको बोध नहुँदा, मुक्तिको बोध नहुँदा जे गरिरहेको छ त्यो कुरा बिस्तारै गाह्रो बन्दै जाँदो रहेछ। जे गरिरहेको छ त्यो सबै कुरा गाह्रो बन्दै गयो देवदत्तको लागि। अनि बेला बेला उनलाई जे मनमा आउँछ
त्यो भगवानलाई प्रस्ताव गर्न जान्थे, भगवान बुद्धलाई यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। अब त्यो देवदत्तको प्रस्ताव अक्सर त्यही आवरणको प्रस्ताव हुन्थ्यो। देवदत्त आफूभित्र छिर्न पाएकै होइन, मुक्त भएकै होइन, रूपान्तरित भएकै होइन, त्यसकारण देवदत्तको जहिले पनि प्रस्ताव आवरणकै हुन्थ्यो। यानी जसको दूरगामी प्रभाव हुँदैन तर बाहिर तुरुन्तै फेरि देवदत्तको कुरा बहुत ठिक लाग्छ, त्यस्ता प्रस्ताव लिएर जाने गर्थे। याद राख्नुहोस् यो कुरा, बाहिरको कुरा, बाहिरका नियमका कुरा, बाहिर झट्टै अरूले देखिने कुरा, त्यो प्रस्ताव लिएर जान्थे र बुद्धले त्यो दूरगामी त्यसको असर नदेखेपछि त्यसलाई स्वीकार गर्न सक्दैनथे। यिनै अस्वीकृतिको बीचमा देवदत्त बुद्ध विरोधी बने, किनकि उनले सत्य बोध गरेनन्। याद राख्नुहोस् यो कुरा, सत्य बोध गरिएन भने एक दिन जुन चीज हामीले आज गरिरहेका छौं, ध्यानको नाउँमा, योगको नाउँमा, अध्यात्मको नाउँमा, सबैको नाउँमा जे गरिरहेका छौं, त्यो उसबाट सत्य बोध भइदिएन भने हामी भित्रैबाट मक्किएको मक्की हुन्छ र एक दिन हामीलाई के लाग्छ, म कहीँ पनि पुगिन, यत्रो गरेँ केही पनि भएन भन्ने बोध चाहिँ हुँदो रहेछ। अनि त्यसपछि यो पीडाको कारणले गर्दा, यो पीडा बोधको कारणले गर्दा मान्छेले बेला बेला विद्रोह गर्ने गर्दो रहेछ र यही विद्रोही मध्ये एकजना बुद्ध वेणुवर्णमा बसिरहँदा यिनी विद्रोही भएर निस्के। यिनले 500 भिक्षुक आफ्नो पक्षमा पार्न सफल भयो। 500 भिक्षुक बुद्धकै शिष्यहरू सबैलाई प्रभावित गर्दै, अनि र बुद्धको कुरा मिलेन, बुद्धको कुराले हामीलाई धेरै लाभ दिँदैन, ल हिँड। र 500 भिक्षुकलाई लिएर सङ्घलाई भङ्ग गरिदिए। राजनीतिक पार्टी विभाजन भएको आज सुन्छौँ हामीहरू एउटा पार्टीबाट अर्को, अर्कोबाट अर्को। जहाँ सत्यको बोध हुँदैन त्यहाँ विभाजन जहिले पनि हुन्छ, याद राख्नुहोस्। जहाँ सत्यको बोध हुँदैन त्यहाँ जहिले पनि विभाजन हुन्छ र यो विभाजन राजनीतिमा मात्र होइन, धर्ममा पनि, अध्यात्ममा पनि हुन्छ। किनकि विभाजनको मतलब नै के हो, त र म अलग्गै भनेर छुटेर जाने हो। यो छुट्टिने काम ध्यानले रोक्न सक्दैन, यसलाई रोक्नको लागि सत्यको बोध चाहिन्छ। त्यो सत्यको बोध देवदत्तलाई भएन। यत्रो ध्यानका कुरा गर्दा, भिक्षुक बन्दा, दरबार छोड्दा पनि देवदत्तलाई त्यो बोध हुँदै भएन। अरे देवदत्तलाई मात्र होइन, अरू 500 भिक्षुकहरूलाई पनि नभएको रहेछ। नभएकाहरूको एउटा पार्टी बन्दो रहेछ। आफू जस्तै जस्तै मान्छेहरूको एउटा पार्टी बन्दो रहेछ। त्यही पार्टीको समूह लिएर देवदत्तले सङ्घलाई भङ्ग गरे। क्यान यु इमेजिन इट? अब यसको बटम लाइन के हो त भने, सन्त कबीरको एउटा उपमा र उदाहरण छ। माछा जिन्दगीभर सफा पानीमा रहे पनि त्यो पानीबाट माछा निकाल्दा त्यो गनाएको गनाइ नै हुन्छ, बाँच्न त आउँदैन। माछा जिन्दगीभर पानीमा रहे पनि गनाएको गनाइ नै हुन्छ। त्यस्तै हामीले डाडु पन्युहरू तरकारी चलाउँछौँ। तरकारी जतिसुकै स्वादिलो पकाउनु भए पनि त्यो डाडुले त्यसको स्वाद कहिले पनि पाउँदैन, त्यसको लागि त जिब्रो हुनु पर्यो हो। त्यस्तै हामीमा पनि त्यो पात्रता भइदिएन भने हामीले पनि जहाँ बसे पनि, ध्यान गरे पनि, गुरुलाई पछ्याउने काम गरे पनि, जे गरे पनि हाम्रो परिवर्तन, रूपान्तरण हुँदैन। अतः यहाँ बुझ्नै पर्ने फेरि पनि कुरा, साधकहरूले बुझ्नै पर्ने बटम लाइन के हो त भन्नाले, ध्यान गरेर, घर छोडेर या वस्त्र परिवर्तन गरेर यसले मान्छेलाई सत्यबोध नगराउन सक्छ है। सत्यबोध अर्कै कुरा, साधना अर्कै कुरा। त्यसकारण ध्यानको लिमिटेसन बुझौँ।
ध्यान साधना भनेको हिलिङको स्तरमा यसले काम गर्छ। तपाईलाई फिजिकल्ली मेन्टल्ली राम्रो पार्छ। त्यो त हिलिङ हो, अवेकनिङ होइन। त्यो त आवरण हो, त्यो त बोक्रा हो। तपाईँ बदलिनु पर्ने भित्रै हो। यदि भित्रैदेखि बदलिएन भने अन्ततः देवदत्तको हालत जस्तै हुन्छ। किनकि देवदत्त जिउँदै त बुद्धको विरोधी हुँदै गए, अनि चुपचाप बसेनन् देवदत्त। त्यसपछि उनी हिंसामा उतारू भए। बुद्धलाई 5 पल्ट उनले हत्या गर्ने प्रयास गरे। Can you imagine it? 5 पल्ट हत्या गर्ने प्रयास गरे। र कथा अनुसार जब देवदत्त संसारबाट विदा भए, साधकहरू त संसारबाट विदा भएपछि कि मुक्त हुनुपर्ने, कि चाहिँ ब्रह्मलोकमा स्वर्गलोकमा उनीहरूको जन्म हुनुपर्ने, कि स्वर्गलोकमा कि देवलोकमा कि ब्रह्मलोकमा हुनुपर्ने। तर देवदत्त जिन्दगी भर बुद्धको साथ रहेर पनि मर्दाखेरि नरकमा उत्पत्ति भयो। साधक, गृहत्यागी, राज्य त्यागी उनी पनि, तर मर्दा कहाँ पुगे त? नरकमा पुगे। अतः साधकहरूको प्रवृत्ति देवदत्तको जस्तो भइदिन पनि सक्छ। ध्यानै गरेको छ, ज्ञानकै कुरा गरेको छ, सबै कुरा गरेको छ, तर उनी यदि सत्य बोधतिर लागेन भने त्यो ध्यान गर्दा गर्दै पनि आवरणको बोक्रे काम चाहिँ यसले गरिदिन्छ। तर गुदीमा जस्ताको तस्तै, अनि बाँच्दाखेरि पनि चयनसँग नसक्ने, अनि मर्दा त सकिगयो कुरा, नरकमा पुग्यो। यो सबै साधकहरूको लागि सावधानको घण्टी पनि हो। देवदत्त चिन्तन गरौँ ताकि हामी देवदत्त प्रवृत्तिबाट बच्न सकौँ।